नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। सोमबार 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, श्रमिक महिलाको हक हितका विषयमा चर्चा गर्न देशभर सहर केन्द्रित विभिन्न कार्यक्रमहरू आयोजना भए। सरकारले दिवसमा सरकारी बिदा समेत दियो। राजधानीमा कतै कोण सभा, कतै कोठे कार्यक्रम त कतै सभा र जुलुस भए। श्रमिक महिलाका अधिकारका विषयमा ठुला ठुला चर्चा परिचर्चा पनि भयो। तर के ती कार्यक्रम र जुलुसकै भरमा श्रमिक महिलाको अधिकार सुनिश्चित होला त? दिवसको अवसरमा गरिएका कार्यक्रम कतिको सार्थक बने त? के भन्छन् वास्तविक श्रमिक महिला, अनि कतिलाई थाहा छ आजको दिवसको बारेमा? हेरौँ यो रिपोर्ट। महिला दिवसले छोएन श्रमिक महिलालाई। राजधानी र सहर केन्द्रित सभा र कार्यक्रम, कतिपय महिला दिवस बारे नै अनभिज्ञ। सोमबार 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, सरकारले महिला दिवसमा सरकारी बिदा समेत दिएको छ। यति मात्र होइन, दिवसका अवसरमा काठमाडौँ सहित देशभर विभिन्न कार्यक्रम आयोजना भए। काठमाडौँमा मात्र कतै कोण सभा, कतै कोठे कार्यक्रम त कतै सभा र जुलुस भए। काठमाडौँको माइती घरमा केही महिलाहरू दिवसको कार्यक्रम गर्न भेला भएका थिए। यस्तै सुन्धारामा दिवसको अवसरमा र्याली आयोजना गरिएको थियो भने रत्न पार्कमा सभा थियो। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा कतै साइकल र्याली त कोण सभा भए। तर काभ्रे पल्लाञ्चोक पनौतीकी मधु लामा भने ती कार्यक्रममा सहभागी भएनन्। काठमाडौँमा टेम्पो चलाउँदै आएकी मधु जुलुसका कारण काममा असर परेको भन्दै यस्ता कार्यक्रममा सहभागी नबनेको बताउँछिन्। आज नारी दिवसको दिन अब जताततै भनौँ न, यस्तो नारा जुलुस अब यस्तो इत्यादि बढिया छ नि त, जहाँ पनि यस्तो भइरहेछ। अहिले यो गर्नु भनेको चाहिँ एकदम गलत कुरा हो, क्या न्याय भन्ने, तर न्यायको लागि गर्न चाहिँ केही पनि नसक्ने, के न्याय मात्रै भनेर हुँदैन नि त, होइन। यो ठाउँ ठाउँमा जुलुसहरू गरेर अब यो दुःख गरेर खाने मान्छेहरूलाई चाहिँ ब्लक गरेर जताततै, होइन, चाहिँ एकदम यो चाहिँ एकदम नचाहिने उनी हो भन्छु म चाहिँ, यो नकारात्मक नराम्रो नै भन्छु कि म। यो बोलेर मात्रै होइन नि त, पुग्ने ठाउँमा पुग्नु पऱ्यो नि त, सम्बन्धित ठाउँमा पुग्नु पऱ्यो नि त। जुन अहिले पीडित भनिरहेछन्, पीडित मात्र भएर भएन, त्यसको भनौँ न विकल्पै निकाल्न सकेको छैन त, अब हामीले के गर्नु। मधु मात्र होइन, सुन्धारामा भेटिएकी उपत्यका क्षेत्रमा टेम्पो चलाउँदै आएकी सिर्जना खत्री समेत महिला दिवसमा हुने कार्यक्रमले काम गरी खाने वर्गका महिलाको कुरा सम्बन्ध नहुने बताउँछिन्। उनी अधिकारका कुरा कार्यक्रमको नारामा सीमित बन्दा पिछडिएका र ग्रामीण महिलालाई कुनै फाइदा नहुने भएकाले दिवसका कार्यक्रममा नगएको बताउँछिन्। मलाई त फाइदा होला जस्तो लाग्दैन, होइन। अब हामी काम गरेर खानुपर्ने मान्छेलाई यो कार्यक्रम गरेर ऊ गरेर त केही फाइदा छैन, होइन। गाउँका महिलाहरूलाई कति कुराहरू थाहा छैन, होइन, उहाँहरू पनि काममा व्यस्त हुनुहुन्छ, हामी पनि यहाँ काममा व्यस्त छौँ, अनि हामीले काम नगरी खान पाउँदैनौँ। हाम्रो बच्चाहरूलाई खुवाउने, कोठा भाडा दिने त्यो कार्यक्रमले खुवाउँछ र हामीलाई खुवाउँदैन नि, त्यही भएर अनि हामी चाहिँ कार्यक्रममा गएका छैनौँ, काम गरेर बसेका छौँ। मधु र सिर्जना मात्र होइन, अनामनगरमा मकै पोलेर बेच्दै आएकी शान्ति खत्री समेत महिला दिवसको कार्यक्रमलाई रुचाउँदिनन्। उनका अनुसार मजदुरी गरेर खाने वर्गलाई दैनिक काम नगरी खान नपुग्ने भएकाले अधिकारका कुरा गर्ने कार्यक्रममा जान नभ्याएको भन्दै यस्ता कार्यक्रममा केवल पुगीसरी हुनेहरू मात्र जाने बताउँछिन्। कार्यक्रम गर्नेहरूलाई अलि धेरै पुगेर कार्यक्रम गर्छन्, हामी जस्ताले काम गरिरहनु परेछ, होइन। अनि हामीले अब हामी पनि त्यसै गरी कार्यक्रम गर्दै हिँड्ने, पुगेको भए त हिँड्थ्यौँ होला, होइन, अब पुगेको छैन, काम गर्दैछौँ। यी त महिला दिवसको अवसरमा हुने कार्यक्रमले महिलाको अधिकार प्राप्तिका लागि कुनै फरक नपर्ने धारणा राख्ने केही प्रतिनिधि महिला मात्र हुन्। राजधानीमा रहेका कतिपय महिलालाई त सोमबार अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हो भन्ने समेत थाहा थिएन। कसरी हो नि त, जान्दैन के मन बोलु। आज थाहा छ सोमबार, अनि अर्को दिवस हो नि त, विशेष दिवस हो नि आज,
मलाई त्यस्तो केही आउँदैन नानु। कुन दिन भन्ने? सोमबार हो। आज नारी दिवसमा त अब हामीले त सोचेको नारी दिवसमा त रमाइलो गरौँ नारीहरूले भनेर सोचेको, अब पुरा त त्यसरी खै भएकै छैन जस्तो लाग्छ मलाई। नारी दिवस नारी सम्बन्धीको कार्यक्रमहरू हुन्छ। यसरी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सहर र राजधानी केन्द्रित कार्यक्रम भइरहँदा राजधानीमा नै भेटिएका कतिपय महिलाले भने सोमबार कुन दिवस हो र दिवसमा के गरिन्छ भन्नेबारे जानकार नरहेको पाइयो। यस विषयमा हामीले माइती घरमा महिला दिवसको कार्यक्रम गर्न पुगेका केही महिला नेत्रीलाई सोध्यौँ, तपाईँहरूले गर्ने सभा र कार्यक्रमले के महिलाले अधिकार पाउँछन् त? जहाँ महिला नेत्रीले कार्यक्रमको भरमा नै अधिकार नपाउने भए पनि यसलाई तल्लो तहसम्म सम्बोधन हुने गरी गर्नुपर्ने बताए। सहरमुखी कार्यक्रमहरू जुन भइरहेछ त्यो पक्कै पनि सिङ्गो महिलाहरूको हक अधिकार सुनिश्चित गर्दैन, तर ग्रासरुटमा पनि हामीहरूले त्यहाँ अभियानहरू चलाइराखेको छौँ। विभिन्न सङ्घ सङ्गठनहरूले, विभिन्न सामाजिक अभियन्ताहरूले पनि, हामी स्वयं पनि गएर त्यहाँ ग्रासरुटमा रहेको महिला दिदीबहिनीहरूको, अब घरमा पनि उहाँहरू हिंसामा परिराख्नु भएको छ र बाहिर पनि कामकाजी जुन दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पनि जति सुरक्षा पाउनुपर्ने त्यो सुरक्षा अहिले छैन, राज्यबाट पनि कडा कानुनको व्यवस्था भएको छैन र अहिले हाम्रो समाजमा पनि सोच परिवर्तन नभएको कारणले गर्दा महिला दिदीबहिनीहरू अलि जोखिम स्थिति नै छ र ग्रासरुटमा भन्नुपर्दा त्यो वास्तवमा महिला दिदीबहिनीहरूको जोखिम नै छ र त्यहाँ हामीहरू एकदमै व्यापक रूपमा यसको चर्चाहरू अगाडि बढाइरहेका छौँ। उहाँ जस्तै अब तराईको दरमियान भन्नुपर्दाखेरि हिंसा, घरेलु हिंसाका कारणहरू पनि धेरै नै भइरहेको हुन्छ, जस्तै दाइजो प्रथा अहिले पनि तपाईँको यावत छ, त्यो कुराहरू पनि तपाईँको अब सम्बन्धित ठाउँमा चाहिँ कुरा पुर्याउन उहाँहरू अहिले हिचकिचाहट पनि गर्नुहुन्छ, अब घरबाट पनि प्रेसर पर्छ उहाँहरूलाई कि घरको इज्जत यसले बाहिर फाल्छ कि भनेर। तर अहिले यति धेरै सामाजिक अभियन्ताहरू, हामी जस्तो दिदीबहिनीहरू पनि अगुवाई गरेका अभियन्ताहरू यति निस्किसकेका छ कि उहाँहरूलाई ठाउँसम्म पुर्याउनलाई हामी चाहिँ आवाज चाहिँ उठाइरहेका छौँ। आशा छ छिटै नै हाम्रो यो अभियन्ताहरूले ग्रासरुटको महिलाहरूलाई पनि समृद्धतर्फ चाहिँ उन्मुख गर्छ भन्ने विश्वास चाहिँ मलाई लागेको छ। यसरी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा राजधानी र सहर केन्द्रित कार्यक्रम र जुलुस गर्दैमा महिलाले अधिकार नपाउने आम महिलाको धारणा रहेको विषयमा माइतीघर मण्डलामा कार्यक्रम गर्न पुगेकी अर्की महिला नेत्रीलाई हामीले सोध्यौँ, पार्टीगत वा कुनै सङ्घ संस्था लगायतले गर्ने कार्यक्रमकै भरमा दूरदराजका ग्रामीण महिलाको हक अधिकार सुनिश्चित होला त? कस्तो हुन्छ भने अधिकार प्राप्तिको लागि पहिला केही ग्रुपले नै लडाइँ सुरु गर्ने हो र त्यो लडाइँ तल तलसम्म फैलिँदै जाने हो। हामीले अहिलेसम्म संविधानमा जति अधिकार पाएका छौँ या नेपालमा जति परिवर्तनहरू आएको छ सबैमा सम्पूर्ण गाउँदेखि नै महिलाहरू एकैचोटि उठेर आउने होइन, हाम्रो मूल उद्देश्य नै सम्पूर्ण महिलाहरूको अधिकारको लागि लड्ने हो र लड्दै जाँदा अहिले हामीले सिम्बोलिक रूपमा सबैको अधिकार, महिला सबैको अधिकारको रिप्रेजेन्ट गरेर यहाँ आएका हौँ र बिस्तारै बिस्तारै हामीले सबैलाई समेटेर लिएर जानेछौँ। जब कानुन बन्छ, जब अधिकार आउँछ त्यति बेला एकजना महिलाको लागि आउँदैन, सम्पूर्ण देशलाई समेट्छ। त्यति बेला बाहिर हुने साथीहरू, रोडमा हिँड्ने साथीहरू, गाउँमा हुने महिलाहरू सबैको अधिकार सुनिश्चित हुन्छ। 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा अनेरा सोभिउले टेम्पो चालक महिला सम्मान कार्यक्रम आयोजना गर्यो, जहाँ सम्बोधन गर्न पुगेकी थिइन् महिला नेत्री पम्फा भुसाल। उनले समेत कार्यक्रममा महिला हक अधिकारका विषयमा कुरा गर्दै अधिकार प्राप्तिका लागि महिलाले आन्दोलन गर्नुपर्ने बताइन्। 33% महिलाको समावेशीकरण निश्चित गर्दा 17% को महिला हो। अहिले हामी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा हामी 50% भन्दा बढी रहेका महिलाले 50% भन्दा बढी सबै क्षेत्रमा अवसर पाउनु पर्दछ। त्यसैले एकातिर पाएका अधिकारको कारणले नभने नपाएको अधिकारको निम्ति यो आन्दोलनलाई निरन्तरता दिने कुरा पनि हो। आज संविधान त कानुन त नेपाली जनता र नेपाली महिलाले धेरै अधिकार हामीले पाएको मान्छौँ, तर कार्यान्वयनको तहमा चुनौती छ, समस्या छ। हामीले हो राष्ट्र प्रमुखदेखि न्यायपालिका लगायतका विभिन्न क्षेत्रमा महिलाको प्रतिनिधित्व त भएको छ, तर सब भने संविधानले व्यवस्था गरेका सबै अधिकार सबै ठाउँमा लागू भइराखेका छैनन्। हामीले शिक्षा, स्वास्थ्य, रोजगार, आवास लगायतका मौलिक अधिकार संविधानमा सुनिश्चित गरेका छौँ। 16 ती मौलिक अधिकार सम्बन्धी कानुन बनेका छन्, त्यसको कार्यान्वयन भइराखेको छैन, त्यो कार्यान्वयन हुनु पर्दछ।
र 33% महिलाका निम्ति सुनिश्चित गर्दा 70% महिलाको अधिकार गरेर बराबरीको अधिकार पाउने कुरालाई हामीले अबको माग र आन्दोलनको रूपमा अगाडि बढाउनु पर्छ। 8 मार्चले हामीलाई त्यो ऊर्जा दियोस् भनेर हामी कामना गर्दछौँ। यसरी सोमबार देशभर 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना भए। ती कार्यक्रममा महिला हक अधिकारका विषयमा ठुल्ठुला कुरा भए। महिलाको सहभागिता बढाउने भनियो। सम्पत्तिमा महिलाको स्वामित्व बढाउने चर्चा चल्यो। उत्पीडन र पछाडि पारिएका महिलाको समेत कुरा गरियो। श्रमिक महिलालाई दिनुपर्ने हक अधिकारका चर्चा भए। तर विडम्बना भनौँ, दिवसको भोलिपल्टैबाट यी सबै चर्चा कार्यक्रम नारा जुलुसमा बोलिएका भनिएका तर माग गरिएका विषय ओझेलमा पर्छन् र उही पुरानै रीत महिलामाथि हुने विभेद फेरि सुरु हुन्छ। तसर्थ दिवसका अवसरमा हुने कार्यक्रम सभामा भन्दा कसरी श्रमिक महिलालाई अधिकार दिने त्यसमा बोलीमा नभई व्यवस्था र व्यवहारमा उतार्नु आजको आवश्यकता बनेको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, देशभर भएका अधिकांश कार्यक्रम सहर केन्द्रित थिए, जहाँ श्रमिक महिलाका हकितका विषयमा चर्चा परिचर्चा गरियो। तर यो चर्चा परिचर्चा र भाषण सार्थक हुनेमा भने शङ्का देखिन्छ। कार्यक्रममा सहभागी बनेर फर्कने कति महिलाले भाषणका नारामा झैँ समान अधिकार पाउलान् त? दिवसमा बोलिएका कति कुरा व्यवहार र व्यवस्थामा लागू होला त? यो आम श्रमिक महिलाको प्रश्न हो। अन्यथा कार्यक्रममा नारा लगाएकै भरमा दिवस सार्थक हुँदैन। यसका लागि कानुन, समाज र टोल टोलमा श्रमिक महिलाको अधिकार समान हुनुपर्दछ। अब सबैले यसतर्फ सोच्ने बेला आएको छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि भोजपुरमा देखिएको स्वास्थ्य चौकीको कन्तबिजोक अवस्था सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। मानिस बिरामी हुँदा उपचारका लागि स्वास्थ्य संस्था जान्छ, तर स्वास्थ्य संस्था नै बिरामी भए के गर्ने? यस्तै बिरामी अवस्थामा रहेको छ भोजपुरको एक स्वास्थ्य चौकी। भोजपुरको सडानन्द नगरपालिकाको स्वास्थ्य चौकी भवन 2072 सालको महाभूकम्पले भत्किएको थियो। तर भत्किएको स्थानमा नयाँ स्वास्थ्य चौकी भवन बनाइने भनिए पनि अहिलेसम्म निर्माण हुन नसक्दा भत्किएकै भवनबाट सेवा लिन स्थानीय बाध्य भएका छन्। हेरौँ अर्को रिपोर्ट। भोजपुरमा स्वास्थ्य चौकीको कन्तबिजोक। जीर्ण भवनमा स्वास्थ्य सेवा लिन स्थानीय बाध्य। महत्त्वपूर्ण स्वास्थ्य सेवा दिन कठिनाई। मानिस बिरामी भएपछि उपचार पाउन स्वास्थ्य संस्थामा जान्छन्, तर स्वास्थ्य संस्था नै जीर्ण भए त्यहाँ उपचार लिन जाने बिरामीले के पाउलान्? भोजपुरको सडानन्द नगरपालिकामा रहेको एउटा स्वास्थ्य चौकी 2072 सालको भूकम्पले भत्किएर जीर्ण बनेको छ। 2072को भूकम्पबाट जीर्ण बनेको भवनबाटै भोजपुरको सडानन्द नगरपालिकामा स्वास्थ्य सेवा प्रदान गरिँदै आइएको छ। भूकम्पले स्वास्थ्य चौकी भवन भत्किएपछि त्यस स्थानमा नयाँ भवन बनाउने भनिएको थियो, तर अहिलेसम्म पनि नयाँ भवन बन्न सकेको छैन। यसरी भवन नबनेपछि भत्किएकै पुरानै भवनबाट सेवा दिन स्वास्थ्यकर्मी अनि सेवा लिन सर्वसाधारण बाध्य छन्। स्वास्थ्य सेवा लिन जाँदा पनि जीर्ण भवन भत्किने हो कि भन्ने डर सर्वसाधारणलाई छ। तर बिरामी भएपछि डरका बावजुद स्वास्थ्य सेवा लिन त्यहाँ जान बाध्य हुन परेको उनीहरूको भनाइ छ। भुइँचालहरू आयो भने नि अब बा चेक गर्दा गर्दै लडाइहाल्छ कि जस्तो भत्काइहाल्छ कि अब पोरपरा त्यस्तै पनि भइसकिगएको थियो। पोरपरा अब 71 सालको भूकम्प जाँदाखेरि चेक गर्दा नानीहरू चेक गर्दा गर्दै नै अब उठेर हिँड्यौँ हामी यहाँबाट। डर मात्रै छ, सानो सानो बच्चाहरू लिएर वृद्ध अवस्थाका होइन बुढाबुढीहरू लिएर आउनुपर्ने हुन्छ। अब खतरै छ, यहाँ अलि बस्ने स्थिति छैन, सेवा लिनको लागि त्यत्रो लायक छैन। तत्कालै यो भवन चाहिँ माथि बनिएर अब यहाँको जुन सेवा सुविधाहरू चाहिँ माथि नै पाउन पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। यो एकदम जीर्ण अवस्थामा नै छ, यहाँ बस्न सक्ने र सेवा दिने अवस्थामा छैन।
यसरी भूकम्पबाट स्वास्थ्य चौकी नै जीर्ण भएपछि नयाँ भवन निर्माण कार्य थालिएको छ। तर समयमै भवन नबन्दा अहिलेसम्म जीर्ण भवनबाट सेवा लिन परेको स्थानीयको दुखेसो छ। समयमै भवन निर्माणका लागि पहल गर्न उनीहरूले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। तर अझैसम्म उपलब्धि भने शून्य बनेको स्थानीयको गुनासो छ। यो त नितान्त सर्नुपर्ने अवस्था हो। तब यो हस्पिटल भवन जुन बन्ने क्रममा नि अलिकति ठेकेदारको लापरवाही हो या के हो, होइन काठ पुगेन भन्छ नि, काठ दिँदैन यहाँको समूहले, अब त्यसले अल्झिरहेको छ काम अलिकति। पराकम्पनीहरू आइरहन्छ होइन, अब यहाँभित्र बसिरहन लामो समय लिनलाई अलिक असम्भव नै छ, डर त स्वाभाविक भइहाल्छ। यसरी ढुङ्गा माटोले बनेको स्वास्थ्य चौकी भवन जीर्ण बनिरहँदा नयाँ भवन नबनेकै कारणले स्वास्थ्य चौकीमा हुनुपर्ने बर्थिङ सेन्टर, मातृ सेवा जस्ता सेवा दिन कठिन भइरहेको अस्पताल प्रशासनले जनाएको छ। गाह्रो छ, अब सबै एउटै कोठाहरूमा चाहिँ हामीले सेवा दिनुपर्ने भइरहेछ। हाम्रो फाँड बेग्ला बेग्लै छैन होइन, अब परिवार नियोजन, अब मातृ सुरक्षाहरू दिनलाई पनि अलिक गाह्रो भइरहेछ। अब यहाँ बर्थिङ सेन्टर हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ यो भवनको कारणले गर्दाखेरि। यो भवनमा चाहिँ काम गरिरहनु पर्दाखेरि अलिकति ठुलो हावाहुरी आइदियो र सानोतिनो भूकम्प आउँदा पनि चाहिँ लडेर चाहिँ सेवाग्राही साथै हामीलाई पनि कुनै ढुङ्गाहरूले लाग्ने, पर्खालहरू झरेर चाहिँ लाग्ने, यस्तो अब झ्याडोकाहरू नै भत्किसकेको छ सबै। भूकम्पले गर्दा आफ्नो ठाउँहरू छोडिसकेको छ, गाह्रोले सबै चिरा फारा भएको छ, यसले गर्दा धेरै नै कठिन भइरहेछ हामीलाई। अब जति सक्दो चाँडो माथि भवन बनियो भने चाहिँ हामीलाई सहज हुन्छ सेवा दिनलाई। स्वास्थ्य सेवा हरेक नागरिकको नैसर्गिक अधिकार, त्यसैले यसको पहुँच र सहजता हुनुपर्ने हो। तर विडम्बना, भोजपुरका नागरिकले भने स्वास्थ्य सेवा लिन नै जीर्ण भवनका कारण डर मान्न पर्ने अवस्था रहेको छ। यस्तो अवस्थाको अन्त्यका लागि चाँडै स्थानीय सरकारको ध्यान पुग्न जरुरी छ। खोज खबरका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। हो, भोजपुरको सडानन्द नगरपालिका स्थित स्वास्थ्य चौकी भवनको पुनर्निर्माण भएको छैन, जसका कारण 2072 सालको महाभूकम्पले क्षतिग्रस्त जीर्ण भवनबाटै स्वास्थ्य सेवा लिनुपर्ने बाध्यता छ। यस्तोमा स्वास्थ्य सेवा लिन आउने बिरामीका साथै स्वास्थ्य कर्मचारी समेत जोखिम मोलेर भत्किएको भवनमा बस्न बाध्य छन्। त्यसैले यसतर्फ सरकारवाला निकायको ध्यान चाँडोभन्दा चाँडो पुगोस्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।